साथीहरूलाई जुम मिटिङमा जोइन गर्न भन्नुहोस्। एक घन्टा हो, 1.5 घन्टा हो, 1 घन्टा 1.5 घन्टा यदि तपाईँको साथीहरूलाई जुम मिटिङ जोइन गर्न भन्नुभयो भने तपाईँहरूले सायद एउटा सफल हुनको लागि जुन कोसिस गर्नु भएको छ, जुन काम गरिराख्नु भएको छ, सायद त्यो भन्दा धेरै तपाईँ सपोर्ट पाउनुहुन्छ डिएक्सनमा सफल हुनको लागि। सो थ्याङ्क्स वन्स अगेन। म अशोक कुमार गिरी कपिल वस्तुदेखि हो र अहिले डिएक्सन गरेको धेरै भयो, 9 वर्षभन्दा बढी भइसक्यो र धेरै साथीहरूलाई थाहा छ कि म पनि कतारदेखि नै यो बिजनेस सुरु गरेको थिएँ। मेरो स्पोन्सर धनकुमार विश्वकर्मा सर, जो हाम्रो ग्रेट स्पोन्सर, हाम्रो टुक्रा सर, हाम्रो अशोक कुमार बस्नेत लगायत धेरै डाइनामिक लिडरहरू र इन्टरनेसनल लिडरहरूको सपोर्टबाट पनि आज हामी यो ठाउँमा पुग्न सफल भएका छौँ। सो समग्रमा सबैको लागि चाहिँ म अशोक कुमार गिरी मेरो तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। र आजको यो मिटिङमा म खास यो तपाईँको स्लाइडबाट गर्नुभन्दा पनि म मौखिक गर्दा धेरै फाइदा भएको हुनाले आजको यो स्लाइडमा मौखिक नै गर्छु। सो आज एउटा क्वेसन के छ भने म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै साथीहरू हामी काम गर्दैछौँ, हामी सफल हुनको लागि काम गर्दैछौँ, तर कतै कतै हामी चाहिँ जति काम गर्नुपर्ने हो त्यति काम चाहिँ हामी काम गर्न सकेका छैनौँ, हामी गरिराखेका छैनौँ। त्यो समस्याहरू हो। र अर्को कुरा के हुन्छ भने हामी हाम्रो कमी कमजोरी कहिले पनि हामी सेयर गर्दैनौँ र त्यसको लागि हामी सुधार पनि गर्दैनौँ, त्यसको लागि हामी कुनै काम पनि गर्दैनौँ, जसले गर्दा हामी रिजल्ट पाउन सकेका छैनौँ। किनभने म अहिले 9 वर्षभन्दा बढी भइसक्यो डिएक्सन गरेको र 9 वर्षको अन्तरालमा जुन मेरो लाइफ स्टाइल छ र जुन मेरो स्यालेरी छ र जुन मेरो इन्कम छ र जुन मेरो अहिले ज्ञान गुणको कुराहरू छ र जुन मेरो एउटा ठुलो टिम छ र जुन मेरो टिममा धेरै साथीहरूले सफल हुनु भएको छ, त्यसमा मलाई 100% थाहा छ कि यदि मैले पनि डिएक्सन तपाईँको चाहिँ गर्ने जसरी यदि मैले डिएक्सन गरेको भए आज मेरो जुन पोजिसन छ यो भन्दा कमसे कम मेरो पोजिसन चाहिँ 3 गुणा बढी हुन्थ्यो होला, मेरो इन्कम 3 गुणा भन्दा बढी हुन्थ्यो होला। भन्ने ममा पनि कतै कतै केही न केही कमी कमजोरीहरू छ, जसले गर्दा आज यदि म चाहिँ अरूको नजरबाट र अरूको तुलनामा यदि हिरो बन्न सक्छु भने अब यहाँ चाहिँ जो मान्छे चाहिँ सफल हुन सक्नु भएको छैन या जो मान्छे सफल हुन चाहनु भएको छ र कुनै कारणवश या कुनै पोइन्टले गर्दा उहाँ रोकिनु भएको छ भने 100% उहाँहरूमा चाहिँ धेरै कमी कमजोरीहरू छ भन्ने कुराहरूमा चाहिँ भन्न चाहन्छु। अर्को कुरा के छ भने आज डिएक्सनमा हामी सफल हुने हो भने डिएक्सनमा तपाईँ सफल हुने हो, यहाँ चाहिँ स्पोन्सरलाई सफल बनाउने होइन, यहाँ बिजनेस पार्टनरलाई सफल बनाउने होइन, डिएक्सनमा तपाईँ सफल हुनु। यदि तपाईँ डिएक्सनमा सफल हुन चाहनुहुन्छ भने त्यसको लागि तपाईँ जिम्मेवार हुनुपर्छ र तपाईँ इमान्दार हुनुपर्छ। यदि तपाईँ नै जिम्मेवार हुनु भएन भने, तपाईँ नै इमान्दार हुनु भएन भने, तपाईँको बिजनेस र तपाईँ नै इमान्दार नभएपछि त सफल हुन 100% गाह्रो हो, धेरै गाह्रो हुन्छ। त्यही भएर म एउटा कुरा के भन्न चाहन्छु भने संसारमा तपाईँको चाहिँ एउटा क्यामेरा छ है, जुन क्यामेराबाट तपाईँ कहिले पनि बच्न सक्नुहुन्न र त्यो क्यामेराले तपाईँले हेरिराखेको छ र त्यो क्यामेरा तपाईँको काम अनुसार नै तपाईँको चाहिँ प्रगति गर्ने हो र तपाईँ इन्कम पाउनुहुन्छ। अब इक्जाम्पल तपाईँले थाहा होला मैले भन्न खोजेको के हो, तपाईँ जुन इफोर्ट लगाएर काम गर्नुहुन्छ त्यो क्यामेरामा सबै कैद भइरहेछ भने यो तपाईँले स्पोन्सरलाई सुनाएर काम छैन। त्यो क्यामेरा तपाईँलाई हेर्नको लागि त्यो छत पनि रोक्दैन, तपाईको घर पनि रोक्दैन, तपाईँ सिरानी पनि सुत्नुहुन्छ भने त्यो सिरानी पनि रोक्दैन, केही पनि रोक्दैन, त्यस्तो क्यामेरा हो। त्यही भएर तपाईँ हामी यदि हामीले नै ढाक्ने काम गर्यो भने हामी लाइफमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो क्यामेरामा तपाईँको काम रेकर्ड हुन्छ, तपाईँ जुन तरिकाको काम गर्नुहुन्छ त्यो तरिकाको तपाईँ चाहिँ प्रतिफल पाउनुहुन्छ। सो हामी आजदेखि यो ढाक्ने काम कहिले पनि नगरौँ र हामी सफल हुनको लागि गर्नुपर्ने कामहरू चाहिँ हामी गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ओके, नेक्स्ट मेरो पोइन्ट के छ भने हामी यदि सफल हुन चाहन्छौँ भने केही न केही विशेष हामीमा हुनुपर्छ। यदि हामी सही र गलत यदि हामी छुट्याउन सकेनौँ भने सायद हामी अगाडि बढ्न बहुत गाह्रो हुन्छ। त्यही भएर हामी यसो बसेर कहिलेकाहीँ चाहिँ हामी सोच्नु पनि पर्छ हामी कुन ठाउँमा काम गर्दैछौँ, हाम्रो सिस्टम चाहिँ के छ। धेरै साथीहरू हामी जस्तै काम गर्नु भएको छ, उहाँहरू पनि यही सिस्टममा काम गर्नु भएको छ,
तर उहाँहरूको लाइफमा अहिले के छ प्रगति, के छ उन्नति, हैन, के छ विशेष, यदि त्यो कुराहरू हामी यदि चाहिँ रियलाइज गर्न सकेनौँ भने पनि हामी काम गर्न गाह्रो हुन्छ। त्यही भएर आज धेरै त्यस्ता साथीहरू कुनै पनि ठाउँमा काम गर्दा गर्दै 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 तपाईँको चाहिँ धेरै समयसम्म गर्दै जाँदा अनन्त उहाँहरू चाहिँ सफल भएरै छाड्नुहुन्छ र सफल भइ नै हाल्नु भएको छ। हामी धेरै त्यस्ता लिडरहरूको स्टोरी हामीले थाहा छ। तर हामी सफल र असफल हुन सकेका छैनौँ। हामीले हुन गाह्रो भइराखेको छ। त्यसको रिजन के हो? त्यही भएर हामी केही न केही कुराहरू बुझेर अगाडि बढ्नुपर्छ, जसमा म तपाईँहरूको बिचमा एउटा पोइन्ट ल्याएको छु। सबभन्दा राम्रो पोइन्ट, र हामी यदि सफल हुन चाहन्छौँ भने, हामी धेरै सफल हुन चाहन्छौँ भने, हामी धेरै परिवर्तन हुन चाहन्छौँ भने, अरू मान्छेहरूको तुलनामा हामी धेरै परिवर्तन हुन चाहन्छौँ भने यो पोइन्ट हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। जसमा दुई किसिमको मान्छे हुन्छ। एउटा मान्छे हुन्छ आफ्नो समयलाई बेच्छ र एउटा मान्छे के हुन्छ, समयलाई चाहिँ किन्छ। अब तपाईँ हामी जतिजना साथीहरू छौँ, विचार गर्नुहोस्, तपाईँको स्यालेरी 1000 होला, तपाईको स्यालेरी 2000 होला, या तपाईको स्यालेरी 3000 होला। ठीक छ, आज तपाईँ काम गर्नु भएको छ, तर तपाईँ घण्टाको अनुसार तपाईँ पैसा कमाउनु भएको छ, तपाईँ समयको अनुसार तपाईँ पैसा कमाउनु भएको छ। तपाईँ 10 घण्टा काम गर्नु भएको छ भने तपाईँ 10 घण्टाको हिसाबले पैसा पाउनु भएको छ। तपाईँ 15 घण्टा काम गर्नु भएको छ भने तपाईँ 15 घण्टाको हिसाबले पैसा पाउनु भएको छ। भने यो समय जुन तपाईँको बेच्ने कला छ, यो जुन तपाईँको समय बेच्ने तपाईँको जुन सिस्टम छ, यो तपाईँ चाहिँ कहिले चेन्ज गर्ने, यो कुरा हामी पहिला बुझिराख्नुपर्छ। किनभने यदि तपाईँ समय बेच्ने काममा हुनुहुन्छ भने तपाईको समय एक दिनमा मानौ तपाईको 12 घण्टा हुन्छ र डे नाइट मिलाएर तपाईँ मानौ 24 घण्टा हुन्छ भने तपाईँ 24 घण्टा भन्दा बढी तपाईसँग समय हुँदैन। तपाईँ इन्कम पाउने भनेपछि त्यही 24 घण्टाकै इन्कम हो। यदि तपाईँ नसुती काम गर्नुभयो भने त्यो भनेपछि संसारमा पोसिबल छैन। त्यही भएर अब हामी के गर्ने, पैसा धेरै कमाउने हो भने संसारमा जति सफल मान्छेहरू हुनुहुन्छ उहाँहरू तपाईको समय बेच्नु भन्दा पनि समयलाई मल्टिप्लाई गर्ने, समयलाई किन्ने मान्छे नै आज संसारमा धेरै धनी हुनु भएको छ। इक्जाम्पल, अझ मानौ म एउटा डाक्टर हो, ठीक छ, तपाईसँग डिग्री छ, तर तपाईँ जति घण्टा हस्पिटलमा काम गर्नुहुन्छ तपाईँ त्यति घण्टा मात्रै पैसा कमाउनुहुन्छ। तपाईँ हस्पिटलमा जुन दिन जानुहुन्न त्यो दिन तपाईँको इन्कम हुँदै हुँदैन। तपाईँ भनेपछि त्यही जबकै पैसा तपाईँ पाउने हो, त्यो भन्दा उभो केही पनि छैन। तर आज जो मान्छे एउटा बिजनेस गरेको छ, त्यो मान्छे मानौ एउटा कम्पनी फ्याक्ट्री यदि मानौ कसैले चाहिँ स्टार्ट गरेको छ भने त्यो फ्याक्ट्रीमा काम गर्ने मान्छे आज चाहिँ 1000 होला, भोलि त्यो कम्पनीमा काम गर्ने मान्छे 2000 हुन्छ, पछि त्यो कम्पनीमा काम गर्ने मान्छे 10,000 हुन्छ। भने त्यो कम्पनीले के गरेको छ भने समय किन्ने काम गरेको हुनाले उसको के हुन्छ, दिन प्रतिदिन ग्रोथ भइराखेको छ, र जसले गर्दा के हुन्छ भने अनलिमिटेड इन्कम उसले चाहिँ एचिभ गरिराखेको छ। र त्यो मान्छे चाहिँ सायद आज उसको लाइफ स्टाइल के छ, आउने समयमा मान्छे सोच्न पनि सक्दैन कि त्यसको लाइफ स्टाइल कस्तो हुन्छ। सो माई डियर फ्रेन्ड्स, जतिजना साथीहरू हामी यहाँ छौँ, आजदेखि हामी यदि समय बेचिराखेका छौँ भने समय किन हामी काम गर्दैछौँ। ओके, तपाईँ आज काम गर्नु भएको छ, तपाईँ काम स्टार्टिङ गर्नु भएको छ, तपाईँ सायद इमिडिएट धेरै समय किन्न सक्नुहुन्न, तपाईँ इमिडिएट तपाईँको इन्कम बढाउन सक्नुहुन्न। तर यो 100% आज तपाईँ डिरेक्सन बिजनेस सुरु गर्नुभयो भने भोलि तपाईँको ग्रुपमा 2 जना साथीहरू हुनुहुन्छ। आज मानौ तपाईँ आधी घण्टा लगाएर एउटा पेस्ट सेल गर्नुभयो, तपाईँको पार्टनरले पनि आधी घण्टा लगाएर एउटा पेस्ट सेल भयो भने तपाईँ मात्रै आधी घण्टा लगाउँदा तपाईले 2 वटा पेस्ट सेल गर्नुभयो, तपाईको आधी घण्टा साथीको पनि तपाईको अकाउन्टमा के भयो, प्लस भयो। त्यसरी तपाईँ काम गर्दै जानुहुन्छ भने एक दिन तपाईको टिममा 10 जना साथीहरू, 20 जना साथीहरू, 30 जना साथीहरू, 40 जना साथीहरू हुँदै तपाईको टिममा एक दिन के हुन्छ, हजारौंको तादादमा तपाईको ग्रुपमा साथीहरू आउनुहुन्छ र तपाईको इन्कम पनि आज 10 रियाल, 20 रियाल, 50 रियाल छ भने आउने समयमा तपाईको हजारौं रिङ्गट, हजारौं रियाल, तपाईको हजारौं डलरको रूपमा तपाईको इन्कम आउँछ। त्यही भएर
आज जतिजना साथीहरू हामी यहाँ यो जुम मिटिङमा हामी जोइन भएका छौँ र हामी यदि हाम्रो लाइफमा सफल हुन चाहन्छौँ भने हामी समय किन्ने तयारी चाहिँ गर्नुपर्छ र हामी समय बेचेर हामी सफल हुन सक्दैनौँ, किनभने समय बेच्ने पनि एउटा समय हुन्छ। जस्तो मानौ आज म एउटा एक्टर हो, मसँग म पैसा कमाउँछु, तबसम्म तपाईँ पैसा कमाउनुहुन्छ जुन दिनसम्म तपाईँ नाच्न सक्नुहुन्छ, जुन दिन तपाईँको खुट्टा र हात काम गरिराखेको छ। त्यसपछि यदि तपाईँ नाच्न सक्नु भएन भने, तपाईँको हात खुट्टा काम गर्न सकेको छैन भने तपाईँ समय बेच्न सक्नु भएन, तपाईँको इन्कम स्टप हुन्छ। आज म एउटा डाक्टर हो, ठीक छ, म आज मानौ एउटा कुनै हस्पिटलमा काम गर्छु, म 1 घन्टा 2 घन्टाको लागि म अरू हस्पिटलमा गएर काम गर्छु, 1-2 घन्टाको लागि म अरू हस्पिटलमा काम गर्छु भने 1-1 लाखको हिसाबले म 2-3 ठाउँबाट म 2-3 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँमा कमाउन सक्छु। तर एक दिन त्यस्तो आउँछ जुन दिन तपाईँ समय दिन सक्नुहुन्न, त्यो दिन तपाईँको इन्कम जिरो हुन्छ र हामी हजारौं मान्छेहरूको लाइफस्टाइल हेरिराखेका छौँ। त्यो मान्छे आउने समयमा तपाईँको चाहिँ इन्कमको लागि समस्या भएको छ। तर आज डिएक्सन जस्तो ठाउँमा तपाईँ समय किन्ने जस्तो ठाउँमा तपाईँ आज काम सुरु गर्नुभयो। एक्जाम्पल मानौ म अशोक कुमार गिरी, म डिएक्सन बिजनेस गरेँ, मलाई गाह्रो भयो, 1 वर्ष 2 वर्ष मलाई गाह्रो भयो, तर बिस्तारै बिस्तारै मैले मेरो टिममा 5 जना, 10 जना, 15 जना, 20 जना काम गर्ने साथीलाई मैले क्रिएट गरेपछि आज हेर्नुहुन्छ भने 72,000 73,000 जनाको आज मेरो टिममा छ। त्यो 72,000 73,000 जना साथीले आधी घन्टा मात्रै काम गर्दाखेरि तपाईँ रियलाइज गर्न सक्नुहुन्छ कि ठुलो ठुलो फ्याक्ट्री भन्दा पनि बढी समय दिने साथीहरू आज मसँग फ्याक्ट्री नभए पनि रेडी भइसक्नु भएको छ भने इन्कम भनेपछि फ्याक्ट्री नभए पनि ठुलो फ्याक्ट्रीमा आउने इन्कम आज हामी अचिभ गरिराखेका छौँ र आउने समयमा हामी गर्छौँ। त्यही भएर तपाईँ हामी कस्तो ठाउँमा छौँ त? ठीक छ, हाम्रो एउटा आवश्यकता थियो, हाम्रो एउटा समस्या थियो, जसले गर्दा आज हामी समय बेच्ने ठाउँमा पुगेका छौँ। तर आज हामी डिएक्सन पाएका छौँ, एउटा अपर्च्युनिटी पाएका छौँ जुन ठाउँमा हामी चाहिँ समयलाई किन्न सक्छौँ। त्यही भएर आउने समयमा तपाईँको इन्कम पनि के हुन्छ, अनलिमिटेड हुन्छ। नम्बर यो। अर्को कुरा के हुन्छ भने यदि तपाईँ हामीलाई कुनै पनि ठाउँमा पैसा कमाउन या कुनै पनि काम गर्न हतार छ भने तपाईँ लाइफमा कहिले पनि सफल हुन सक्नुहुन्न। ठीक छ, तपाईँसँग जोस हुनु पर्यो, तपाईँसँग जुनून हुनु पर्यो, तर तपाईँ यदि टाइमलाई दिन सक्नु भएन भने, तपाईँ टाइम भन्दा तपाईँ हतार गर्न चाहनुहुन्छ भने तपाईँको काम बिग्रिन्छ, तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। इक्जाम्पल, तपाईँ हामी सफल हुने हो भने कसै न कसैको त हामीले चाहिँ स्टोरी पढ्नु पर्यो, कसै न कसैको कुरा त हामीले मान्नु पर्यो, कुनै सफल मान्छेहरूको कुरा त हामीले हेर्नु पर्यो। इक्जाम्पल तपाईँ लिनुहोस्, आज महेन्द्र सिंह धोनी इंडियाको एउटा मानौ न तपाईको क्रिकेटमा एउटा मानौ न तपाईँ क्रिकेट प्लेयर हो एउटा हैन, महेन्द्र सिंह धोनी भने महेन्द्र सिंह धोनी भनेपछि त तपाईको चाहिँ 10औं वर्ष 15औं वर्ष त तपाईको क्रिकेट दुनियाँमा त समय दिएको हो नि त। त्यसपछि पो आज महेन्द्र सिंह धोनी भनेपछि त धेरै मान्छेले चिन्छ। आज विराट कोहली भनेपछि त समय दिएको हो नि त। त्यही भएर आज विराट कोहली भनेपछि एउटा महान क्रिकेटर बन्न सकेको हो नि त। त्यही भएर आज तपाईँ नेपालकै कुरा गर्नुहुन्छ भने हाम्रो केपी शर्मा ओलीजी जुन तपाईको चाहिँ पूर्व प्रधानमन्त्री, जुन तपाईको चाहिँ आज 30 वर्षसम्म 20 वर्षसम्म 40 वर्षसम्म तपाईको 14 वर्षसम्म जेल काटेर पनि उहाँले आफ्नो प्लेटफर्ममा समय दिएर आज उहाँ चाहिँ तपाईको नेपालको तपाईको चाहिँ प्रधानमन्त्री बन्न सफल हुनु भएको छ। तपाईँ हामी धेरै साथीहरूले थाहा होला, तपाईँ गुगलमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। तपाईको नेल्सन मण्डेला भन्ने मान्छे तपाईँ हेर्नु भएको छ, जुन मान्छेको बारेमा तपाईको चाहिँ कोही मान्छे कुरा मान्नको लागि तयार हुनु भएको थिएन, तर उहाँको सिस्टमको लागि उहाँ लडिराख्नु भयो। 27 वर्षसम्म जेल काटेर पनि त्यो मान्छे तपाईको चाहिँ साउथ अफ्रिकाको मान्छे हो, जुन मान्छे तपाईको चाहिँ प्रधानमन्त्री बनेर त्यसपछि आफ्नो स्टोरी चेन्ज गरेको भने आज दुनियाँको कुन त्यस्तो मान्छे छ जुन तपाईको चाहिँ ओछ्यानमा सुतेर त्यसपछि बिहान उठ्दाखेरि करोडपति बन्यो? तपाईँ मलाई भन्नुहोस् त, कुन त्यस्तो मान्छे छ भने? तपाईँ हामी उल्टो जाने कि सुल्टो जाने कुरा यो हो। दुनियाँमा हरेक मान्छे मेहनत गरेर आफ्नो प्लेटफर्मलाई टार्गेट गरेर जब सफल हुन्छ भने हामी कुन क्लेमेन्टबाट आएको हो, हामी कुन तरिकाले काम गर्ने, हामी कसैलाई फ्लो अप गर्ने? इक्जाम्पल हेर्नुहोस् त, आज सरोज सरकै तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रै बिजनेस पार्टनर, हामी टाढा जानै पर्दैन। आज हामी जुम मिटिङमा भएका सबै साथीहरूले सायद हामी चिन्छौँ होला। उहाँ कतारमा 800-900 सैलरीमा काम गर्नुहुन्थ्यो, तर उहाँ रातै रात तपाईको लाखौं रुपियाँ कमाउने सपना देखेको भए र उहाँले सपना देखेर यदि एडिट नभएर एउटा प्लेटफर्ममा यदि टिकेर काम नगरेको भए आज त्यही सरोज सर महिनाको 4 लाख नेपालमा बसेर कमाउने पोस्टमा र तपाईको गाडी लिएर हिँड्ने उहाँको कहिले पनि त्यो पोजिसन हुन्थेन होला। त्यही भएर समय हामीले दिन सिक्नुपर्छ माई डियर फ्रेन्ड्स। आज जसलाई पैसा कमाउने हतार छ
त्यो मान्छे 100% अहिले तपाईको चाहिँ बेरोजगार छ, अहिले त्यो मान्छे समस्यामा छ। तपाई कुनै पनि मान्छे ल्याउनुस् मेरो अगाडि, आज कतारमा 10 रियाल 20 रियाल तपाईको 25 रियाल कमाउनको लागि डिएक्सनमा समय नदिने मान्छे आज हाम्रै साथीहरु कतारमा तपाईको चाहिँ हुनुहुन्छ। तपाई उहाँको स्टोरी हेर्नुस्, तपाईकै साथीहरु हुनुहुन्छ उहाँहरुको स्टोरी हेर्नुस्। तर जो मान्छे 10 20 50 रुपैयाँको लागि तपाईको चाहिँ डिएक्सनलाई छोड्नु भएन, जो मान्छे तपाई पैसा कमाउनको लागि सिस्टम भन्दा चाहिँ हतार गर्नु भएन र सिस्टम क्रिएट गर्नको लागि र सिस्टम बनाउनको लागि उहाँहरु काम गर्नुभयो, उहाँले समस्या भएन। आज त्यो मान्छे तपाईको चाहिँ फ्रीडम भएर तपाईको अनलिमिटेड इन्कम गर्दै तपाईको नेपालमा बसेर आज उहाँहरुको लाइफस्टाइल राम्रो भइसकेको छ, भइराखेको छ। हामी त्यसको बारेमा हामीले सायद कुनै पनि किसिमको डाउट छैन, हामी धेरै साथीहरुको बारेमा हेरेका छौं। सो हामी समय दिन सिक्नुपर्छ साथीहरु। हेर्नुस्, मानव एक्जाम्पल अशोक कुमार गिरी, के तपाईलाई आज तपाईहरु जुन प्लेटफर्ममा हुनुहुन्छ तपाईहरु सफल हुन चाहनुहुन्छ, के तपाईले अशोक कुमार गिरीको लाइफ मन पर्दैन? यदि अशोक कुमार गिरीको लाइफ मन पर्दैन भने तपाई विचार गर्नुस् कि आज मैले 9 वर्ष डिएक्सन गर्दा आज म जुन पोस्टमा पुगेको छु, जुन पोजिसनमा पुगेको छु, के तपाई चाहिँ यो भन्दा फास्ट र यो भन्दा छिटो पैसै लगानी नगरिकन, तपाईसँग अध्ययनै नभइकन, तपाईसँग कुनै पनि सिपको ज्ञानै नभएपछि के तपाई यो पोस्टमा 8 वर्षमा 7 वर्षमा 6 वर्षमा पुग्न सक्नुहुन्छ र? यदि सक्नुहुन्न भने कसरी डिएक्सनमा टाइम धेरै लाग्यो त? अरु भन्दा त डिएक्सनमा सजिलै छ नि, अरु भन्दा त डिएक्सनमा हामी सजिलै आफ्नै तपाईको पोस्ट पोजिसनहरु अचिभ गर्न सक्छौं नि। त्यो कुराहरु हामी चाहिँ बुझिराख्नु पर्छ। र आज जति जना साथीहरु हामी यो जुम मिटिङमा जोइन भएका छौं, तपाईहरु इमानदारीले सिस्टमलाई फलो गर्न सुरु गर्नुस्, स्पोन्सरहरुको कम्युनिकेसन गर्नुस्, बरु मेरो पनि नम्बर राख्नुस्, मसँग पनि च्याटिङ गर्नुस्, मसँग पनि कम्युनिकेसन गर्नुस्, तर समय दिएर अगाडि बढ्दै गर्नुस्। यदि तपाई समय भन्दा हतार गर्नुहुन्छ भने कुरा बिग्रिन्छ। एक्जाम्पल, आज स्वस्थ बच्चा हुनको लागि 9 महिना लाग्छ, तर तपाईलाई 7 महिना चाहियो। 7 महिनामा बच्चा जन्मिन्छ तर स्वस्थ जन्मिन्छ? तपाई आफै विचार गर्नुस्, स्वस्थ जन्मिन्छ छैन। आज एक्जाम्पल लिनुस् न, तपाई नलेज तपाई के भन्छ भने प्रेस्टिक मेक अ परफेक्ट, परफेक्ट प्रेस्टिक मेक अ परफेक्ट। प्रेस्टिक भनेपछि व्हाट इज अ प्रेस्टिक? तपाई जति धेरै टाइम दिनुहुन्छ तपाई आज बेस्ट परफेक्ट तपाई प्रेस्टिक गर्नुभयो, त्यो भन्दा अरु केही पनि छैन यहाँ संसारमा। त्यही भएर आज हामी जति जना साथीहरु छौं, यदि सफल मान्छेहरुको कुरा तपाई यदि डुप्लिकेट गर्न चाहनुहुन्छ र सफल मान्छे जस्तै तपाई पनि सफल बन्न चाहनुहुन्छ भने सफल मान्छेहरु समय दिएको हो, तपाई हामीले पनि के गर्नुपर्छ, सफल चाहिँ हामी हुनको लागि समय दिनै पर्छ। र आज तपाईहरु यदि डिएक्सनको एउटा डिस्ट्रिब्युटर हो, डिएक्सनको एउटा सदस्य हो भने तपाई समय दिनुस्, तपाई एक दिन डिएक्सनमा स्टार बन्नुहुन्छ। तपाई समय दिनुस्, तपाई एक दिन डिएक्सनमा स्टार डायमन्ड बन्नुहुन्छ। समय दिनुस्, तपाई डिएक्सनमा सायद एक दिन सीए पनि बन्नुहुन्छ र तपाईको समस्या समाधान हुन्छ। अर्को कुरा, नलेज ग्रोथ गर्ने आज धेरै त्यस्ता साथीहरु हामी छौं, सायद तपाई हामीलाई थाहै छ, जति तपाईसँग ज्ञान छ त्यति तपाई इन्कम गर्नुहुन्छ, जति तपाईसँग ज्ञान हुन्छ त्यति तपाई इन्कम गर्नुहुन्छ। यदि तपाईको नलेजलाई ग्रोथ गर्न सक्नु भएन, आज यहाँ त्यस्ता धेरै साथीहरु हुनुहुन्छ जसले के भन्छ, म डिएक्सनमा चाहिँ धेरै भइसक्यो काम गरेको, डिएक्सनमा सर काम गर्छु रिजल्ट आउँदैन हो। त्यस्तो साथीहरु मैले दर्जनौं भेटाइसक्यो र मैले एकचोटी उहाँले भन्दिन, सर आउनुस् तपाई मलाई भेट्नुस् र म तपाईले फर्मुला बताउँछु, तपाई डिएक्सनमा सफल हुनको लागि के गर्ने, अनि म बोलाउँछु अनि भन्छु कतारमा कतिवटा पढो छ डिएक्सनको थाहा छैन। ल विचार गर्नुस्, नलेज छैन भने तपाई कसरी सफल बन्नुहुन्छ ल भन्नुस् त? कतिवटा पढो छ नेपालमा थाहा छैन, इन्डियामा कतिवटा पढो छ थाहा छैन, तपाई कुन कन्ट्रीसँग तपाई सम्बन्ध राखेर तपाई बिजनेस गर्नु भएको छ, कम से कम त्यो कम्पनीमा तपाईको त्यो देशमा कतिवटा प्रोडक्टहरु छ, कम से कम त्यो त तपाईले थाहा हुनु पर्यो नि। त्यो पनि मान्छेले थाहा छैन। कुन प्रोडक्टमा कति पीबी छ मान्छेले थाहा छैन। विचार गर्नुस् त, कुन प्रोडक्टमा कति पीबी छ यदि तपाईले थाहा छैन भने तपाई कसरी बिजनेस गर्नुहुन्छ, तपाई कसरी सफल बन्नुहुन्छ? एकचोटी विचार गर्नुस् त। त्यो कुरा सुनेपछि त्यस्तो मान्छेहरु कहिले पनि मलाई भन्दैन कि सर मैले डिएक्सन धेरै भइसक्यो गरेको तर रिजल्ट पाएको छैन। आज धेरै त्यस्ता साथीहरु हुनुहुन्छ। हाम्रो डिएक्सन कम्पनीको मशरूम भनेपछि हामीलाई सायद थाहा छ, तपाई नेटमा गएर सर्च गर्नुस् व्हाट इज द किङ अफर या किङ अफर, सिधै लेखेर आउँछ ज्ञानोडरमा। अब दुनियाँलाई थाहा भएपछि डुप्लिकेसन गर्न सुरु गर्यो। जसरी आज धेरै त्यस्ता मान्छेहरु छ, अशोक कुमार गिरी नेपालमा 50 लाखको गाडी लिएर हिँडिरहेछ,
अशोक कुमार गिरी आज 4 लाख 5 लाख रुपियाँ महिना कमाइरहेछ। अशोक कुमार गिरी जुन गल्लीमा जान्छ, ओहो अशोक सर तपाईँले त चिन्छु भने पछि पछि मान्छे दौडिरहेछ, म पनि अशोक कुमार गिरी बन्नुपर्छ। तर अशोक कुमार गिरी जस्तो मान्छे टाइम दिँदैन। अशोक कुमार गिरी कति अध्ययन गर्यो, कति मेहनत गर्यो। तपाईँको 10 किलोमिटर 20 किलोमिटरसम्म चाहिँ हामी हिँडेर तपाईँको जाने समय हाम्रो हुन्थ्यो, आउने समय हाम्रो कहिले पनि भएन। त्यसरी काम गर्दा आज अशोक कुमार गिरी यो लेभलमा पुगेको मान्छे त्यो कुराको विचार कहिले पनि गर्दैन भने उनीहरू सफल हुनको लागि मात्रै के गर्छ, काम भन्दा पनि उनीहरू चाहिँ एक्सक्युज धेरै गर्छ भने कमी कमजोरी आज त्यस्तो मान्छेहरूमा छ। मैले त्यस्तो साथीलाई सोधेँ, ठिक छ आज दुनियाँलाई थाहा भयो किङ अफर ज्ञानधर्म हो, सबै कम्पनीले ज्ञानधर्म बनाउन थाल्यो, सबै कम्पनीले ज्ञानधर्म, अब तपाईँको मसरुमले ज्ञानधर्म भन्न थाल्यो सबै कम्पनीले। तर हाम्रो कम्पनीमा के छ बेस्ट तपाईँले भन्नुहोस् त। कमसे कम हाम्रो कम्पनीको फाउन्डर एउटा रिसर्चर हो, आफै एउटा साइन्टिस्ट हो, आफै प्रोडक्टहरू रिसर्च गरेको हो। किन भन्छ आज दुनियाँको कुन त्यस्तो कम्पनीको फाउन्डर तपाईँको साइन्टिस्ट हो, उसँग आफै तपाईँको 100% ज्ञान छ। कुनै पनि कम्पनी तपाईँ उठाएर हेर्नुहोस् न, कुनै पनि कम्पनीसँग छैन। हरेक कम्पनी एग्रिमेन्ट गरेर तपाईँको रिसर्च गर्ने मान्छे ल्याएर त्यसपछि चाहिँ नलेज भएको मान्छे ल्याएर आज कम्पनी चलाइरहेछ। त्यस्तो कम्पनी जतिखेर पनि डुब्न सक्छ। हाम्रो कम्पनीमा हाम्रो प्रोडक्टमा के छ बेस्ट भन्दाखेरि हाम्रो 6वटा मसरुम छ, पिका, किम्सन, हार्ट, ब्रेन, रुई, लिभर। त्यसले टिस्यु कल्चर गरेपछि बल्ल हाम्रो कम्पनीको ज्ञानधर्म वर्ल्डको बेस्ट ज्ञानधर्म भएको हो। र अरू कम्पनीहरूको ज्ञानधर्म खाँदाखेरि मान्छेलाई चाहिँ तपाईँको चाहिँ उल्टै समस्या हुन्छ, त हाम्रो ज्ञानधर्म खाएपछि के हुन्छ, मान्छेको शरीरमा भएको समस्या समाधान हुन्छ। भने त्यो 6वटा किसिम, त्यो 6वटा जुन मसरुम हुन्छ त्यसको नाम भन्नुहोस् त भन्दाखेरि मान्छेले थाहा छैन। ल त्यो मान्छेले भन्छ सर म त डिएक्सनमा काम गर्दैछु, मलाई सफल हुन गाह्रो भइरहेछ। ठिक छ, आज धेरै त्यस्ता साथीहरू भन्नुहुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट कसरी तपाईँको पुरै रोगमा काम गर्छ, हामीले त त्यसको एन्सर दिनु पर्यो। हाम्रो प्रोडक्ट भनेपछि तपाईँको रोग विशेष नभएर कोष विशेष हो र हामीले यो कुरा थाहा हुनुपर्छ। र कोष राम्रो भयो भने हाम्रो शरीर राम्रो हुन्छ। हाम्रो शरीरमा रोग जुन तपाईँको जस्तो रोग भए पनि कस्तो हुन्छ, तपाईँको चाहिँ सन्चो हुन्छ। अब यो कुरा भनिन्छ होइन। अब धेरै साथीहरूले यो कुरा थाहा छैन कि डिएक्सन कम्पनीको प्रोडक्ट के गर्छ, कोष विशेष काम गर्छ। अनि कसैले भन्छ ए तिमी पागल मान्छे, तिमीहरू चाहिँ सुगरमा पनि काम गर्छ भन्छ, गधा बुझ्यो, उसले थाहा छैन। तर उसले पनि थाहा छैन। अब त्यो मान्छे के भन्छ, डिएक्सनमा काम गर्न गाह्रो भइरहेछ। डिएक्सन कम्पनीको प्रोडक्ट कति दिनसम्म खानुपर्छ मान्छे भन्छ, कति दिनसम्म खानुपर्छ। ए बाबा डिएक्सन कम्पनीको प्रोडक्ट खाने किन खानु पर्यो डिएक्सन कम्पनीको प्रोडक्ट? डिएक्सन कम्पनीको प्रोडक्ट हामी किन खाने भने जब हाम्रो शरीरमा बाहिरदेखि टोक्सिन आइरहेछ, यदि हामी कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो शरीरमा रोग पनि कन्ट्रोल गर्न सक्दैनौँ। यो ठुल्ठुलो साइन्टिस्टहरूले प्रुभ गरेको हो। जब तपाईँको बडीमा टोक्सिन आइरहेछ, बाहिरदेखि टोक्सिन आइरहेछ, तपाईँ त्यसलाई रोक्न सक्नुहुन्न भने तपाईँको बडी तपाईँ कहिले पनि स्वस्थ राख्न सक्नुहुन्न, रोगलाई तपाईँ रोक्न सक्नुहुन्न। डिएक्सन कम्पनीको प्रोडक्ट खाएपछि यसमा के हुन्छ भने काम गर्ने क्रियाहरू छ, सफाई गर्छ, खोजी कार्य गर्छ, बाहिरदेखि आएका टोक्सिनलाई रिमुभ गर्छ, हाम्रो बडीले चाहिएको तपाईँको आवश्यक न्युट्रिसनहरू पुरा गर्छ। कमसे कम यो कुरा त मान्छेले हामीले चाहिँ थाहा हुनु पर्यो, त्यो भन्न त हामीले सक्नु पर्यो नि। त्यही भएर यदि तपाईँ आजदेखि राम्रो खाना खानुहुन्छ, तपाईँको ग्यारेन्टी लिनुहुन्छ, तपाईँको बडीमा अब बाहिरदेखि कुनै पनि किसिमको टोक्सिन आउँदैन भने तपाईँ डिएक्सन कम्पनीको प्रोडक्ट नखाँदा हुन्छ सर। तर यदि तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न भने तपाईँ डिएक्सन कम्पनीको प्रोडक्ट खाइराख्नुपर्छ। तपाईँसँग पैसा छ छैन, तपाईँको शरीरमा रोग आउँदा यो मान्छेसँग पैसा छैन चिनेर आएको हुन्छ, यो मान्छेसँग पैसा छ चिनेर आएको हुन्छ, होइन नि। रोग त जो मान्छेको खानपिन राम्रो हुँदैन, जो मान्छेहरूको आहार व्यवहार राम्रो हुँदैन, जो मान्छे तपाईँको एक्सर्साइजहरू दुनियाँदारी राम्रोसँग गर्दैन, त्यो मान्छेहरूको बडीमा समस्या आउने नै हो। त्यही भएर हामी डिएक्सन कम्पनीको प्रोडक्ट यदि मरुन जेलसम्म हामी यो इन्भाइरोमेन्टमा यदि हामी स्टलर गर्दैछौँ भने हामी के गर्नुपर्छ, स्वास्थ्यको लागि चाहिँ हामी डिएक्सन कम्पनीको प्रोडक्ट खाइराख्नुपर्छ। यसरी हामी मान्छेसँग कुरा गर्यो भने बल्ल मान्छे तपाईँको प्रोडक्ट लिने हो। ठिक छ, यो प्रोडक्ट हामी खाँदा हाम्रो बडीमा यसले कसरी काम गर्छ? धेरै साथीहरू क्वेसन गर्नुहुन्छ, ए बाबा हामी यो प्रोडक्ट भनेपछि त हामी ज्ञानधर्मको बारेमा हामी बुझेकै छौँ, तपाईँ यो प्रोडक्ट खाएपछि तपाईँको 1 दिनदेखि लिएर कमसे कम 30 दिनसम्म यसले के गर्छ, खोजी कार्य गर्छ। अनि मान्छे के भन्छ, ए सर तपाईँहरू त डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा ठुल्ठुलो कुरा गर्नुभयो, अनि मैले एउटा मान्छेले चाहिँ गेस्ट्रिक छ भनेर मैले कफी दिएको, उसले 20 दिनसम्म खायो सर कफी, केही पनि काम गरेन। ए बाबा 20 दिनमा हाम्रो प्रोडक्ट खाएपछि काम गरिहाल्नुपर्छ भन्ने लेखेछ र त्यहाँ लेखेछ त्यहाँ?
कमसे कम हामी बिजनेस गर्ने मान्छेले त हामीले यो कुरा थाहा हुनु पर्यो नि त। त्यही भएर जुन मान्छेसँग ज्ञान हुँदैन, जुन मान्छेसँग नलेज हुँदैन, त्यो मान्छे कहिले पनि यो बिजनेस गर्न सक्दैन, कहिले पनि त्यो मान्छे सफल हुन सक्दैन। हिजो चाहिँ तपाईको चाहिँ बजारको सेम्पू ल्याएर युज गरी गरी पुरै चाहिँ तपाईको कपाल खुलिसक्यो, अनि त्यसपछि अब कपाल आउनको लागि डिएक्सन सेम्पू 2 दिन युज गरेर हुन्छ। त्यस्तो मान्छेले त हामी फलोअप गर्ने खल्लीबल्ली। डिएक्सन कम्पनीको बेस्ट सेम्पू हो, यो तपाईको कपाल नजाओस् त्यसको लागि हामी युज गर्ने हो। कपालै नभएका मान्छेले ल्याएर चर्चर सार्ने हो र त्यसको कपालै आउँदैन, अनि बिहे गर्ने टाइम भइसक्यो, तपाईले बिहानदेखि बेलुकासम्म तपाईले फोन गर्छ, त्यो मेरो कपाल आएन, मेरो कपाल आएन, उसको कपाल नआएर तपाईको कपाल जान्छ। त्यही भएर हामी कुरा बुझेर कुरा गर्नु। यदि हामीसँग नलेज छ भने हामी कहिले पनि असफल हुँदैनौँ। हरेक मान्छेले तपाईको कुरा मान्छ। तपाई हामी चाहिँ जतिखेर पनि डिएक्सनमा चाहिँ जोसँग कुरा गर्दाखेरि हरेक साथीले के गर्नुहुन्छ, हाम्रो कुरा मान्नुहुन्छ। ओके, नेक्स्ट, आज मानौ म यो बिजनेस सुरु गरेँ, आज धेरै त्यस्ता साथीहरू चाहिँ के गर्नुहुन्छ भने स्पोन्सर भन्दा पनि अरूको कुरा धेरै सुन्नुहुन्छ। इक्जाम्पल म पनि अशोक कुमार गिरी, म पनि डिएक्सन बिजनेस सुरु गरेँ, तर मेरो स्पोन्सरले मलाई सल्लाह दिनुभयो, बाबु तिमी डिएक्सन गर, तर 4 साल 5 सालसम्म तपाईँ कन्टिन्यू डिएक्सन गर। अनि मैले त्यो कुरा माने। मान्दा राम्रो गरे कि नराम्रो गरे त्यो तपाईहरु आफै भन्नुस्। मैले त्यो कुरा माने र स्पोन्सरले घरिघरि मलाई भन्नुहुन्थ्यो, अशोक बाबु यदि तपाईँ डिएक्सन 4-5 साल गर्नुभयो भने बरु तपाईले 3 साल 4 साल 5 साल समस्या हुन सक्ला। यो कुरा चाहिँ म भन्न सक्दिनँ समस्या हुन सक्ला, तर 4-5 वर्षपछि तपाईको लाइफमा कहिले पनि समस्या हुँदैन, आर्थिक समस्या कहिले पनि हुँदैन, हाम्रो स्पोन्सरले भन्नुभएको थियो। अब त्यो हामी कसरी नाप्ने, कसरी जाँच्ने, हामी आर्थिक समस्या हुन्छ कि हुँदैन, मलाई भयो कि भएन? हो, मैले यो लकडाउनमा हेरेँ। तपाईँ 2 वर्ष पहिला तपाईँ 2020 तपाईँ 10 अप्रिलको तपाईँ यदि मैले धेरै स्टेटमेन्ट पनि हालेको हो, तपाईँ फेसबुक पनि हेर्न सक्नुहुन्छ। तपाईँ मेरो धेरै त्यस्तो मैले प्रेजेन्टेसनहरू पनि बनाएको हो, त्यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा त्यतिखेर तपाईको पुरै वर्ल्डमा लकडाउनको तपाईको कम्प्लिट तपाईको चाहिँ महामारी थियो, जुन अवस्थामा तपाईको पुरै तपाईँ एउटा नेपाल मात्र होइन, एउटा इन्डिया होइन, तपाईको पुरै वर्ल्ड लगभग तपाईको बन्द थियो। त्यो अवस्थामा पनि आज तपाईँ इन्कमको कुरा गर्नुहुन्छ भने मलाई त्यतिखेर पनि आर्थिक समस्या भएन, किनभने त्यतिखेर पनि मैले तपाईको चाहिँ कमसे कम 3,70,000 मैले नेपाली पैसा उठाएको थिएँ त्यतिखेर। भने त्यस्तो लकडाउनमा पनि 3,70,000 रुपियाँ उठाउनु भनेपछि त मैले 100% त्यो कुरा बुझेँ कि जुन मेरो कुरा स्पोन्सरले भन्नुभएको थियो 100% मैले अब लकडाउनमा जब आर्थिक समस्या भएन भने अब यो लकडाउन भन्दा तपाईको खराब अवस्था अब संसारमा कहिले पनि आउँदैन, यो तपाईँ हामी बुझिराख्नुपर्छ। लकडाउन भनेपछि के हो? के हो लकडाउन? हाम्रो प्रोडक्ट भनेपछि हामी डेली युजेबल प्रोडक्टहरू हो। हामी मात्र यति बुझ्दा हुन्छ, लकडाउनमा भाइले भाइसँग पनि भेट्न खोज्यो होइन, मुदिरले चाहिँ तपाईको वर्करसँग भेट्न खोज्यो होइन, बुढाले बुढीसँग भेट्न खोज्यो होइन, आमाले चाहिँ तपाईको छोरासँग भेट्न खोज्यो होइन, त्यो अवस्था हो लकडाउन। भने त्यस्तो अवस्थामा यदि मैले आर्थिक समस्या भएन भने अब यो भन्दा खराब समय कहिले पनि आउँदैन। र हाम्रो अवस्था भनेपछि 100% हाम्रो जुन स्पोन्सर भन्नुभएको थियो कि अब तपाईको लाइफमा कहिले पनि आर्थिक समस्या आउँदैन भने मैले त्यो कुराहरू बुझेँ। अर्को कुरा के हुन्छ भने ठीक छ, मैले त्यो उहाँको कुरा बुझेर मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यो तपाईहरु आफै भन्नुस्। यदि मैले राम्रो गरेँ भने तपाई कुन बाटोमा हो? तपाई पनि त त्यही बाटोमा हो नि। यदि मैले राम्रो गरेँ भने तपाईले पनि राम्रो हुन्छ। अब तपाई के गर्ने भने अशोक सरको सल्लाह लिनुस्, तपाई सरोज सरको सल्लाह लिनुस्, तपाई धनकुमार सरको सल्लाह लिनुस्। जुन तपाईको विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, जो तपाईको यो ठाउँमा स्टार्टअप गर्नु भएको छ, जुन साथीहरू यो ठाउँमा सफल हुनु भएको छ, उहाँहरूको सल्लाह लिनु पर्यो, उहाँहरूको कुरा मान्नु पर्यो र हामी उहाँले चाहिँ फलोअप गर्दै हामी अगाडि बढ्नु पर्यो। 100% आउने समयमा तपाईको लाइफमा कहिले पनि फाइनेन्शियल प्रब्लम हुँदैन। त्यही भएर हामी यहाँ जतिजना साथीहरू छौँ, यदि तपाईले हतार छ भने तपाई हतार गर्नुस्, टेन्सन छैन। तर यो 100% भन्छु, आज त्यस्तो हतार गर्ने धेरै साथीहरू काम गर्नुभयो तर लाइफमा केही पनि गर्न सक्नु भएन। सो मलाई बिलिभ थियो, डिएक्सनमा काम गरेँ, मेरो स्पोन्सरले मलाई सल्लाह दिनुभयो, तर त्यसमा मलाई बिलिभ थियो कि उहाँले भनेको कुरा यदि मैले मानेर काम गर्दै गएँ भने 100% मा चाहिँ के हुन्छु, सफल हुन्छु। त्यही भएर तपाईँ हामी पनि काम गर्दैछौँ, हामी जुन ठाउँमा काम गर्दैछौँ, हाम्रो कुनै पनि समस्या छ त्यसको लागि हामी चाहिँ डिएक्सनले जिम्मेवार हामी गर्नै सक्दैनौँ, किनभने तपाईँ कुनै पनि ठाउँमा काम गर्दा गर्दै तपाईँ हामी डिएक्सनमा काम गर्न सक्छौँ। त्यही भएर हामी चाहिँ अरू काम गर्दा गर्दै हामी डिएक्सनमा सफल हुने हो, हामी डिएक्सन गर्ने हो, त्यसको लागि हामीले कुनै पनि टेन्सन छैन।
अर्को कुरा, अबमा धेरै साथीहरूले के भन्थे भने, आज धेरै त्यस्ता साथीहरू हुनुहुन्छ, मैले धेरै साथीले के भन्थे भने कि आज हामी 5 वर्ष डिएक्सनमा काम गरौँ, 4 वर्ष डिएक्सनमा काम गरौँ, 10 वर्ष डिएक्सनमा काम गरौँ। र मेरो स्टेटमेन्ट पनि मैले धेरै साथीले देखाएको थिएँ हैन। कहिलेकाहीँ कतारदेखि 2 लाख रुपियाँ बोनस आयो, कहिलेकाहीँ तपाईको इन्डियादेखि 2 लाख रुपियाँ बोनस आयो, कहिले तपाईको चाहिँ अब फिलिपिन्सदेखि कति रुपियाँ आयो, त्यसपछि मलेसियादेखि कति रुपियाँ आयो हैन, त्यसपछि अरू कति कति देशदेखि पैसा आयो मैले भन्थे। अनि मैले फेरि के भन्थे भने, यदि त्यसरी हामी काम गर्दै जाँदाखेरि 10 वर्षमा कतार जस्तो मेरो ग्रुपमा या मेरो सिस्टममा 10 वटा देशबाट पैसा आयो भने, कतार जस्तो 10 वटा देशबाट पैसा आयो भने त कम से कम 20 लाख हुन्छ। अब तपाईँ विचार गर्नुहोस्, तपाईले पैसा कमाउन यति हतार छ भने कुन त्यस्तो प्लेटफर्म छ कि तपाईँ आउने 10 वर्षमा तपाईँ महिनाको 10 लाख रुपियाँ कमाउन सक्नुहुन्छ, 5 लाख रुपियाँ मात्रै कमाउन सक्नुहुन्छ तपाईँ। मलाई भन्नुहोस्, आज हामी जुन तरिकाले डिएक्सनमा काम गर्दैछौँ, बचेको टाइममा हामी काम गर्दैछौँ। हामी फुल टाइम त डिएक्सन गरेका छैनौँ नि, काम गर्दा गर्दै हामी डिएक्सनमा काम गरेका छौँ। र आउने 5 सालमा, आउने 10 सालमा 5 लाख 10 लाख कमाउनको लागि बाहिर के अपर्च्युनिटी छ, के हामी सक्छौँ? एकचोटि हामी कुरा बुझौँ त। त्यही भएर मैले त्यो कुरा भन्थे। आज तपाईँ यदि हेर्नुहुन्छ भने मेरो यो महिनाको बोनस नेपालदेखि नै हेर्नुहुन्छ भने 90,000 रुपियाँ छ। अब विचार गर्नुहोस्, भर्खर नेपालमा सिस्टम सुरु भएको 90,000 रुपियाँ तपाईको नेपालबाट मात्रै बोनस आएको छ भने अब यो बिस्तारै बिस्तारै के भइरहेछ, डेभलप कन्ट्रीहरू डेभलप भइरहेछ भने आउने समयमा, आउने 5 वर्षमा 10 वर्षमा धेरै होइन, कतार जस्तै या नेपाल जस्तै 10 वटा कन्ट्री हुँदैन होला। एकचोटि विचार गर्नुहोस् त, 100% हुन्छ। र त्यसरी भयो भने हाम्रो इन्कम कति हुन्छ विचार गर्नुहोस् त। कम से कम तपाईको 10 लाख 15 लाख 20 लाख रुपियाँ त महिना हुन्छ नि। 10 वर्ष त हुँदै हुँदैन, हाम्रो त हुँदैन, तपाईको त बारेमा मलाई थाहा छैन, तर हाम्रो त हुँदैन। तर हामीले भनेको कुरा त यही हो नि कि आउने 10 वर्षमा आज जसरी हामी डिएक्सनमा काम गर्दा, मानौ 8 वर्ष मैले डिएक्सनमा काम गरेँ, 9 वर्ष मैले डिएक्सनमा काम गरेँ, कतारदेखि यति रुपियाँ आइरहेछ, इन्डियादेखि यति रुपियाँ आइरहेछ, तपाईको मलेसियादेखि यति रुपियाँ आइरहेछ, अरू देशदेखि यति रुपियाँ आइरहेछ भने आज जुन देशमा हाम्रो बिजनेस भइरहेछ, एक दिन त्यो देशमा कम से कम तपाईको 5 जना 10 जना साथीहरू स्टार डायमन्ड बन्नुहुन्छ। त्यसरी हाम्रो इन्कमहरू बढ्दै जान्छ र आउने समयमा तपाईको 5 वर्षमा, 4 वर्षमा, 6 वर्षमा, 10 वर्षमा कतार जस्तो हामीसँग धेरै त्यस्ता देशहरू हुन्छ। त्यतिखेर हाम्रो इन्कम पनि के हुन्छ, एकदम हाई हुन्छ भने यो कुराहरू हामी बुझ्नुपर्छ। त्यही भएर के भन्छ भने वेट एन्ड किप इट अप, हामी वेट गर्नु पर्यो र यसले हामी माथि लिएर जाँदै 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 जानु पर्यो। आज धेरै त्यस्ता साथीहरू हामी काम गर्दैछौँ, हाम्रो ग्रुपको धेरै साथीहरूले हामी पारदर्शी गर्न सकेका छैनौँ, त्यही भएर हामीले गाह्रो भइरहेछ। सो अर्को कुरा के हुन्छ भने हामी जतिजना साथीहरू छौँ, हामी केही कुराहरू बुझिराख्नुपर्छ। यदि त्यो कुराहरू हामी बुझ्न सकेनौँ भने हामीले काम गर्न गाह्रो हुन्छ। एउटा कुरा हामी के बुझ्नु भने डिएक्सन भनेपछि एउटा एमएलएम कम्पनी हो। एमएलएम भनेपछि मल्टी लेभल मार्केट। यहाँ सम्भावना छ, यहाँ के छ, सम्भावना छ। यहाँ धेरै साथीहरू असफल हुनुको मेन कारण के छ, उहाँहरूलाई चाहिँ आफूलाई आफूमाथि नै विश्वास छैन र उहाँहरू प्रेजेन्टको कन्डिसन हेर्नुहुन्छ। म एउटा लेबर हो, म एउटा कमजोर मान्छे हो, म एउटा नपढेको मान्छे हो। आज धेरै त्यस्ता साथीहरू तपाईको प्रेजेन्टको कन्डिसन हेर्नुहुन्छ, अहिलेको कन्डिसन हेर्नुहुन्छ। तर म लेबर भए पनि म एक दिन हिरो बन्न सक्छु, म एक दिन ठुलो मान्छे बन्न सक्छु। म हिजो जे गरे त्यसको तपाईको चाहिँ रिजल्ट आज हो, तर आज म फरक काम गर्दैछु। त्यही भएर आउने समयमा मेरो रिजल्ट के हुन्छ, फरक हुन्छ। यो मान्छे कहिले पनि बुझ्दैन। त्यही भएर हामी के गर्छौँ, सिधै कम्पिटिसन गर्छौँ। आज डिएक्सनमा म काम गरेँ 1 महिना, मेरो इन्कम कति रुपियाँ आयो, 10 रियाल मेरो इन्कम आयो। आज कोही मान्छे तपाईको चाहिँ ठुलो मान्छे, मानौ एकाउन्टेन्ट हो, अरू कुनै पोस्टमा काम गरिरहेछ, कति रुपियाँ कमाइरहेछ, 3000 रियाल कमाइरहेछ। ए बाबा, 3000 रियाल कमाउने मान्छेसँग हामी डिएक्सनको बारेमा कुरा गर्ने हो, त्यस्तो कुरा उसको माइन्डमा आइराखेको छ। तर उसले यो कुरा बुझ्दैन, आज 3000 रियाल कमाउने मान्छे समय बेच्ने मान्छे हो। ऊ सम्भावना छैन कि 30,000 रियाल महीनाको कमाउन सकोस्, ऊ कहिले पनि सक्दैन। तर हामीमा त्यो सम्भावना छ, किनभने हामी समय किन्ने मान्छे हो। आज तपाईँ त्यसरी नै यदि एमएलएम को तपाईँ डेफिनेसन हेर्नुहुन्छ भने तपाईँ मानौ तपाईको इन्कम 2 रुपियाँबाट सुरु हुन्छ, तपाईँ त्यसलाई मल्टिप्लाई गर्न सक्नुभयो भने आज हुँदैन भने भोलि हुन्छ। किन हुँदैन, म काम गर्ने मान्छे अनि हुँदैन। त्यही भएर 2 × 2 तपाईको 4 हुन्छ।
4 × 4 तपाईको 16 हुन्छ, 16 × 16 तपाईको के हुन्छ 256 हुन्छ। मान्छे सोच्छ यो बेवकुफ हो, यो मान्छे गधा हो, यो मान्छे केही गर्न सक्दैन, हामी त बुद्धिजीवी मान्छे हो। आज विचार गर्नुस्, तपाईको 30,000 रुपैयाँ 40,000 रुपैयाँ कमाउने मान्छे आज डिएक्सन गर्ने मान्छेले चाहिँ के सोचेको हुन्छ भने यो तपाईको चाहिँ अर्कै क्लेमेटबाट आएको मान्छे जस्तो सोच्छ। तर उनीहरू चाहिँ कुनै समयमा मेहनत गर्यो, इन्कम पाइरहेछ, तर त्यो भन्दा धेरै उनीहरूलाई ज्ञान छैन। तर आज हामी जुन सिस्टममा काम गर्दैछौँ आउने समयमा त्यस्तो हाम्रो टिममा हजारौं मान्छेले हामी क्रिएट गर्छौँ, यो कुरा हामीले थाहा हुनुपर्छ। र त्यसरी तपाईँ काम गर्दै जानुभयो भने त्यतिखेर मान्छेले तुलना गर्छ, तपाईले हेला गर्छ, तपाईको बेइज्जती पनि गर्न सक्छ। तर हामीसँग धैर्यता हुनुपर्छ, हामीसँग सहनशील शक्ति हुनुपर्छ। अशोक कुमार गिरीलाई पनि कतिजना मान्छेले चाहिँ धेरै ठुल्ठुलो कुरा गरे, अरे अब वनवास बसेको कतारमा, नेपाल नजाने वनवास बसेको। आज त्यही मान्छेको अगाडि 50 लाखको गाडी लिएर जाँदाखेरि यसो रोकेपछि जब ग्लास खोल्छ चिसो हावा जान्छ, भन्छ ओ माई गॉड कति चिसो छ यार, कति मजा छ भन्छ कि। तर भित्र छिर्ने बिचाराको नसिब छैन। किनभने मैले त प्लानमा काम गरेको थिएँ नि त। उनीहरू त एक दिनको लागि काम गरेको थियो, 1 घण्टाको लागि काम गरेको। तर अशोक कुमार गिरी प्लानले काम गरेको थियो, जिरोबाट सुरु भए पनि आज अशोक कुमार गिरी हिरो बन्यो नि त। त्यही भएर हामीलाई यदि तत्काल मान्छे कम्पिटिसन गर्छ भने हामीसँग धैर्यता हुनुपर्छ, हामीलाई हाम्रो प्लानमाथि विश्वास हुनुपर्छ र हामीलाई हाम्रो सिस्टममाथि विश्वास हुनुपर्छ। त्यसरी काम गर्दै जानुभयो भने विचार गर्नुस्, एक दिन तपाईको 256 × 256 तपाईको मल्टिप्लाई हुँदाखेरि तपाईको इन्कम 65,000 हुन्छ। ठीक छ, त्यो 65,000 तपाईको 1 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, 3 वर्षमा हुन्छ, 4 वर्षमा हुन्छ। तर हुन्छ, यो चाहिँ नसोच्नुस् हुन्छ नहुने कुरा छैन यहाँ। र नेक्स्ट चोटि यदि तपाईँ मल्टिप्लाई गर्न सक्नुभयो भने तपाईको इन्कम करोडौंमा पुग्छ। विचार गर्नुस्, आज 50,000 रुपैयाँ महिना कमाउने र डिएक्सनमा 10,000 रुपैयाँ महिना, सरी तपाईको चाहिँ 1,000 रुपैयाँ कमाउने मान्छे, 50,000 रुपैयाँ महिना कमाउने र 1,000 रुपैयाँ महिना कमाउने बहुत फरक छ। तर एक दिन 1,000 रुपैयाँ महिना कमाउने मान्छे करोडपति बन्छ, करोडौं रुपैयाँ महिनाको इन्कम उठाउँछ। तर विचार गर्नुस्, 50,000 रुपैयाँ मान्छे कमाउने मान्छे कहिले पनि तपाईको महिनाको करोड रुपैयाँ कमाउन सक्दैन। यदि छ भने इक्जाम्पल ल्याएर देखाउनुस्। आज धेरै त्यस्ता साथीहरूमा डिएक्सन सुरु गर्दाखेरि मेरो 1 महिनाको बोनस 11 रियाल थियो, धेरै थिएन। 1 महिनाको बोनस कति थियो 11 रियाल थियो। तर त्यही 11 रियाल कमाउने मान्छे आज नेपालमा बसेर तपाईको चाहिँ 4 लाख 5 लाख रुपैयाँ महिना इन्कम गरेर आज 50 लाखको गाडी लिएर घुमिरहेछ भने कतिजना मान्छे कतारमा 3,000 रियाल कमाउने, 4,000 रियाल कमाउने, 5,000 रियाल कमाउने मान्छे कतारमा छ जो आज नेपालमा 50 लाखको पर्सनल गाडी लिएर हिँडिरहेछ। कतिजना मान्छे आज नेपालमा आएर महिनाको 4 लाख 5 लाख रुपैयाँ कमाइरहेछ। कतिजना आज आफ्नो टिममा कमसेकम हजारौं जना मान्छेले तपाईको महिनाको 1000 देखि लिएर तपाईको महिनाको लाखौं रुपैयाँ कमाउने मान्छे बनाउन सफल भएको छ भने यो कुराहरु हामीले बुझिराख्नुपर्छ साथीहरु है। त्यही भएर तपाईसँग कम्पिटिसन कसैले गर्नै सक्दैन कि। यदि तपाईमा नलेज छ, तपाईमा ज्ञान छ भने तपाईसँग कम्पिटिसन गर्न सक्दैन। बरु 50,000 रुपैयाँ कमाउने मान्छे, 1 लाख रुपैयाँ कमाउने मान्छे तपाईले अपर्च्युनिटी दिन सक्दैन, एउटा अवसर दिन सक्दैन। तर डिएक्सनमा हामी 1,000 रुपैयाँ कमाउने मान्छे, हामी 50,000 रुपैयाँ कमाउने मान्छेले हामी अवसर दिन सक्छौं, हामी अपर्च्युनिटी दिन सक्छौं। त्यो मान्छेले हामी एउटा बाटो देखाउन सक्छौं कि तपाई 50,000 रुपैयाँ कमाउनु भएको छ। तपाई सायद हात खुट्टा काम नगर्दा, तपाई 10-20 सालसम्म काम गर्दा तपाई सायद 1 लाख रुपैयाँमा तपाई चाहिँ सीमित भएर बस्नुपर्छ। तर तपाई डिएक्सन जोइन गर्नु छ, म ग्यारेन्टी दिन्छु तपाई 5 वर्षमा तपाईको जुन 50,000 रुपैयाँ महिना कमाउने नलेज छ, जुन तपाईको ज्ञान छ, तपाई त्यो ज्ञान र त्यो नलेजलाई तपाई यदि डिएक्सनमा लगाउनु भयो भने तपाई 4-5 लाख रुपैयाँ कमाउनको लागि 20 वर्ष होइन, तपाई 5 वर्षमा सक्नुहुन्छ भने त्यस्तो मान्छेले हामी बरु अपर्च्युनिटी दिन सक्छौं। भने नलेज हामीसँग इम्पोर्टेन्ट हो। तपाईको सिस्टमको बारेमा तपाई हामीले ज्ञान हुनु पर्यो। आज कुन ठाउँमा हामी काम गर्दैछौं त्यसको बारेमा हामीले बुझ्नु पर्यो। आज डिएक्सन भनेपछि एउटा महान कम्पनी, सबभन्दा बेस्ट चीज। आज मैक्सिमम मान्छेले के भन्छ भने विश्वास छैन, भाग्ने कम्पनी, भागिसक्यो, फसाइसक्यो भन्ने मान्छे छ। डिएक्सनको बारेमा कसरी भन्छ ल भन्नुस् त, कसरी भन्छ तपाई एकचोटी मलाई भन्नुस् त। जुन कम्पनीले तपाईको 17 वटा भन्दा बढी देशमा आफ्नो अरबौं रुपैयाँ लगानी गरेर फ्याक्ट्री सुरु गरिसकेको छ, एकचोटी घुम्न जानुस्, तपाई एकचोटी युट्युबमा सर्च गर्नुस्, तपाईले विश्वास हुन्छ। त्यो कम्पनी आज जुन कम्पनीको प्रोडक्ट भनेपछि हामी सायद हेरेका छौं, तपाईको दुबईको शेखको छोरा आज डिएक्सन कम्पनीको प्रोडक्टहरु युज गर्छ। आज ठुलठुलो एक्टरहरु आज डिएक्सन कम्पनीको प्रोडक्टहरु युज गर्नुहुन्छ। आज सफल तपाईको चाहिँ डाक्टरहरु जुन तपाईको चाहिँ कुनै देशको
तपाईको चाहिँ प्रधानमन्त्रीको पर्सनल डाक्टर भएका मान्छेहरू आज डिएक्सन कम्पनीको प्रडक्ट युज गर्नु भएको छ भने प्रडक्टको बारेमा त ब्लेम कसैले गर्नै सक्दैन नि। त्यस्तो राम्रो प्रडक्ट हामीसँग छ, त्यस्तो तपाईको सिस्टम आज एउटा तपाईको फ्रीमा मेम्बरशिप आइडी बनाउँदा आज हामी पुरै दुनियाँको मान्छेले हामीले मेम्बर बनाउन सक्छौँ। तपाईसँग यदि नलेज छ भने आज तपाई फ्रीमा एउटा आइडी बनाउनुस्। तर आज कतारमा त्यस्ता धेरै साथीहरू छ जो 10 वर्षदेखि काम गर्दा पनि लाइफमा चाहिएको कुराहरू खोजेको कुराहरू रिसिभ गर्न सकेको छैन भने आज उहाँले मजाले यदि हामी डिएक्सनको बारेमा टिच गर्न सक्यो भने त्यो मान्छे भोलि तपाईको टिममा जोइन भएर डायमन्ड बनेर सायद नेपाल फर्किन्छ। तपाईको इन्कम भनेपछि आज एकजना मान्छेले गर्दा तपाईको चाहिँ 1000 रियाल भन्दा माथि इन्कम आउन सक्छ, हजारौं रियाल तपाईको इन्कम आउन सक्छ भने त्यस्तो एउटा सिस्टम हामीसँग छ भने के यहाँ छैन, के नराम्रो छ यदि हामी त्यो कुराहरू मजाले चाहिँ फाइन्ड आउट गर्न सक्यो भने आउने समयमा तपाई हामी मात्र हिरो होइन, तपाई हाम्रो टिममा हजारौं जना मान्छेहरू हिरो बन्नुहुन्छ भने त्यो पावर, त्यो जोश र त्यो जुनुनको साथमा हामी काम गर्नुपर्छ। र हामी ठीक छ यो प्लेटफर्म राम्रो छ तर तपाई काम गर्दा सफल हुन सक्नु भएको छैन भने तपाईमा कमी कमजोरी छ। तपाई स्पोन्सरहरूको, तपाईको ग्रेट लिडरहरूको कुराहरू मान्दै तपाई अगाडि बढ्नुपर्छ। अर्को कुरा, हामी सर्ट टाइमको लागि हामी कहिले पनि काम नगरौँ। आज धेरै त्यस्ता साथीहरू हुनुहुन्छ, इक्जाम्पलमा अशोक कुमार गिरीमा इक्जाम्पल तपाईले पहिला दिए, कसैले हतार थियो 10 रुपैयाँ ओभर टाइम डिएक्सन जादिन, आज मेरो ओभर टाइम छ, के छ लाइफ तर मैले अशोक कुमार गिरीलाई सिस्टम बनाउनमा मलाई इन्ट्रेस्ट थियो, सिस्टम बनाउनमा मलाई मजा आइरहेको थियो, मैले त्यो 10 रुपैयाँ हेरिन र आज अशोक कुमार गिरीको लाइफ के छ। सो यसरी नै हामी जतिजना साथीहरू छौँ हामी विश्वास गरौँ स्पोन्सरमाथि र हामी विश्वास गरौँ सिस्टममाथि र हाम्रो नलेजको बारेमा हामी कुरा गर्दै अगाडि बढ्ने प्लानमा चाहिँ हामी अगाडि बढौँ। सो आउने समयमा हामी चाहिँ 100% सफल हुन्छौँ र तपाईले गर्दा धेरै त्यस्ता साथीहरू पनि सफल बन्नुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। सो यति भन्दै आउने समयमा हामी धेरै त्यस्ता साथीहरू चाहिँ सीए बन्नुपर्छ। को बन्ने सीए? अशोक कुमार गिरी मात्रै सीए बन्ने? यहाँ हाम्रो अरू साथीहरू सीए नबन्ने? विचार गर्नुहोस् त। अशोक कुमार गिरीलाई कसले रोक्यो? पैसाले रोक्यो? 5 वटा डोर थियो घरमा, 5 वटा ढोका थियो। विचार गर्नुहोस्, 5 वटा ढोका थियो। कसले रोक्यो डिएक्सनमा अशोक कुमार गिरीलाई सफल हुनको लागि? कार लिएर हिँड्नको लागि कसले रोक्यो? अशोक कुमार गिरी रुकिएन भने अशोक कुमार गिरीलाई कसैको पावर छैन, कसैको हिम्मत छैन रोक्नको लागि भने तपाईले कसले रोकिरहेछ? तपाईको डाउनलाइनले रोकिरहेछ, तपाईको स्पोन्सरले रोकिरहेछ, सब तपाईको चाहिँ एउटा लेजीपनले तपाईले रोकिरहेछ भने आजदेखि यो सिस्टमलाई हामी चेन्ज गरौँ र आउने समयमा जति जना साथीहरू छौँ हामी पनि सरोज सर बन्नुपर्छ, हामी पनि मोतीलाल सर बन्नुपर्छ, हामी पनि अशोक सर बन्नुपर्छ। त्यसपछि हेर्नु होला कि आज दुनियाँको मान्छे डिएक्सन सिस्टमलाई फलो गरेर आज मान्छे डिएक्सन जोइन भएर तपाईहरूको इक्जाम्पल मान्छे दिँदै अगाडि बढ्छ। त्यही भएर यदि अशोक कुमार गिरी सफल हुन सक्छ भने हरेक मान्छे सफल हुन सक्छ भन्दा चाहिँ बहुत मजा आउँछ। अशोक कुमार गिरी सरको घर हेर्नुस्, अशोक कुमार गिरी रोडमा रोटी खाएको हेर्नुस् अनि तपाईँ हामी काम गर्न नसक्ने? हामी काम गर्दा अशोक कुमार गिरी काम गर्दा आज कति राम्रो लाग्छ। विचार गर्नुहोस् त, के भन्छ? जेनेरेसन चेन्ज हुन्छ भन्छ, फ्युचर चेन्ज हुन्छ भन्छ। आज विचार गर्नुहोस् त, आजको 8 वर्ष पहिला अशोक कुमार गिरीको लाइफ के थियो? लेबर। 8 वर्षपछि अशोक कुमार गिरीको लाइफ के थियो? ट्याक्सीमा बस्नको लागि पनि पैसा अशोक कुमार गिरीसँग थिएन तर अशोक कुमार गिरीसँग जुनुन थियो, अशोक कुमार गिरीसँग लेजीपन थिएन, अशोक कुमार गिरीसँग काम गर्ने क्षमता थियो र अशोक कुमार गिरीको साथीहरूको र अशोक कुमार गिरीको कम्प्लिट फ्यामिलीको जिम्मेवारी अशोक कुमार माथि थियो र अशोक कुमार गिरीले चेन्ज गर्नुपर्छ भन्ने प्रतिज्ञा लिएर काम गर्दा आज 9 वर्षमा हेर्नुहोस् त, यदि तपाईँ मेरो छोरालाई फोटो देखाउनु भएन भने के मेरो छोराले भन्छ म गरिब परिवारमा जन्मेको हो? विचार गर्नुहोस् त, आज धनी परिवारको मान्छेले छोरा जन्मिँदा चाहिँ कार, उसको घरमा कार छैन। नेपालको कुरा गर्छु, म धनी परिवारको कुरा गर्दैछु। म हिजोसम्म गरिब थिएँ तर आज मेरो छोरा जन्मिँदा मेरो घरमा कार छ। म मेरो छोरा चाहिँ कारमा लिएर गएको, जन्मेर ल्याउँदा मेरो कारमा ल्याएको, त्यो मेरो ठुलो सपना थियो। मैले भनेको थिएँ एक दिन मेरो लाइफ त्यस्तो हुनुपर्छ कि मेरो छोरा जन्मिँदा चाहिँ उसले यो भन्न नपरोस् कि म एउटा गरिब परिवारमा जन्मेको थिएँ। आज त्यो दिन मैले प्रुभ गरेको हो भने तपाईँ हामी विचार गरौँ त 8 वर्षमा लाइफ कहाँदेखि कहाँ गयो? 8 वर्षमा भने कायर जसरी हामी चाहिँ कम्प्लेन गर्नु अनि कायर जसरी चाहिँ हामी चाहिँ गर्न नसक्ने अनि त्यसपछि लेजीपन गर्नु कि यो हाम्रो लागि चाहिँ राम्रो हो र? सफल भन्दा के यो पोइन्टहरू राम्रो हो र? त्यो हाम्रो लाइफमा
तपाईको टाढा टाढासम्म पनि आउन दिने होइन, यो छुन पनि दिने होइन। बिकज अफ जिम्मेवारी मेरो छ, मेरो परिवारको, मेरो पुरै साथीहरूको र पुरै सिस्टमहरूको। त्यही भएर आज जतिजना साथीहरू हामी छौँ, हिजो के भयो भयो, हामीले टेन्सन छैन। हामी 20 जना मान्छेले सीए बन्नुपर्छ, म सीए बन्छु, दुनियाँ जे भए पनि म सीए बन्छु। 20 जना मान्छे मात्रै नेपालको हामी सीए बनाउँ त त्यसपछि डिएक्सन कम्पनीको हिस्टोरी नै चेन्ज हुन्छ के भने डिएक्सनले हामीले के दिन्छ भन्दा पनि हामी डिएक्सनले दिनको लागि तयार हौं त, त्यसपछि बल्ल थाहा हुन्छ। यस या नो? सो त्यही भएर यो सिस्टमले हामी फ्लो गर्दै र जोस जुनुनको साथमा हामी अगाडि बढ्दै आजदेखि कम्प्लेन बन्द गर्ने र मेहनततिर जाने, के कमी कमजोरी भइरहेछ हामी त्यसलाई के गर्ने सच्याउँदै अगाडि बढ्ने भन्दै म अशोक कुमार गिरी आजको जुन मेरो जुम मिटिङ थियो यो सेसनबाट म बिदा हुन चाहन्छु। हस् नमस्ते, गुड मर्निङ डिएक्सन। नमस्ते, नमस्ते सर, गुड मर्निङ डिएक्सन। वाओ, वन्डरफुल प्रोग्राम सर, एकदमै नम्बर 1, जबरजस्त, शानदार। सो धेरै धेरै धन्यवाद हाम्रो अग्रज गुरु, हामी सबैजनाको गुरु, एजुकेटिभ डबल डायमन्ड मिस्टर अशोक कुमार गिरीजी फ्रम नेपाल, कपिलवस्तुदेखि नै अहिले नेपालमै हुनुहुन्छ। अहिले धेरै वर्ष भइसक्यो फ्रिडम भएर डिएक्सनको मार्फतबाट आज नेपालमा बसेर आज इन्जोय गर्दै हुनुहुन्छ है। आज हेर्नुहोस् कति कुरा हामीहरूको माझमा बोलेर जानुभयो। आज यो साँच्ची के हो सर? 100मा 100% साँच के हो? आज यो एउटा प्र्याक्टिकली हो, जुन उहाँले गर्नुभयो, जुन उहाँले पाउनुभयो त्यही भन्दै हुनुहुन्छ। यो रेटकली होइन, यो प्र्याक्टिकली हो, जुन उहाँले गर्नुभएछ, जुन उहाँले पाउनु भएछ नेचुरल तरिकाबाट, आज त्यही उहाँले भन्दै हुनुहुन्छ। सो आज यहाँ अशोक कुमार गिरी, सरोज कुमार नटुवा जस्तै व्यक्ति को बन्न चाहनुहुन्छ प्लिज यहाँ ह्यान्ड ओभर पनि गर्न सक्नुहुन्छ, एन्ड भिडियो अन गरेर पनि तपाईँ ह्यान्ड पनि गर्न सक्नुहुन्छ। सो सरोज सर जस्तै, अशोक सर जस्तै को बन्न चाहनुहुन्छ प्लिज ह्यान्ड। धेरैजना छैन, तपाईँहरू के बन्नुहुन्न? ए ल, भन्न चाहन्छु ल, शुभकामना छ, बधाई छ हजुरलाई धेरै धेरै। हेर्नु सर, हामीहरूलाई यहाँ हाम्रो जति पनि हाम्रो सर मिस मेडम हरू हुनुहुन्छ है, सो एउटा तपाईँहरू सिरियसमा भएर काम गर्नु पर्यो के सर? एउटा सिरियसमा फोकस ओन्ली अन डिएक्सन। यो लेफ्ट राइट कहिले पनि नहेर्ने। एबिसी कंपनी कति आउँछ कति जान्छ, तर डिएक्सन जस्तो कंपनी यो संसारमा यो जीवनमा कहिले पनि आउँदैन। सो आज अलरेडी यो ऑल ओभर द वर्ल्ड मा डिएक्सन हाम्रो अलरेडी चलिरहेछ। सो त्यही भएर हामीहरूलाई आज राम्रोसित डिएक्सन गर्नु पर्यो है। सो हाम्रो सरोज सर पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि म सायद 2-4 मिनटको लागि लास्टमा दिन्छु इन्ड गर्नको लागि। सो सरोज सरलाई म बोलाउँछु। सो आज हेर्नुहोस् हाम्रो सरले के भन्नुभयो कि आज हामीहरू एउटा यो आउने 3 वर्षदेखि 5 वर्षको भित्रमा तपाईको यो नेटवर्क मार्केटिङ भन्दाखेरि सबैभन्दा पैसा धेरै त अलरेडी नेटवर्क मार्केटिङमा छँदैछ, तर आउने दिनमा 3 देखि 5 वर्षको भित्रमा तपाईको नेटवर्क मार्केटिङ यो नम्बर 1 मा हुन्छ। एन्ड जुनसुकै मान्छे तपाई भेट्नुहुन्छ भने उहाँले नेटवर्क मार्केटिङ गर्नुहुन्छ, किनकि आज हेर्नुस् नेटवर्क मार्केटिङको मार्फतबाट आज मान्छेहरूले कति पैसा कमाइरहेछ। सो आज अलरेडी हामीहरू